जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा पवित्र परमेश्वरलाई, हाम्रो पवित्र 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 परमेश्वरलाई महिमा भएको होस्। उहाँ पवित्र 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 हुनुहुन्छ। उहाँले हामीलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। परमेश्वरको जनले लेखेको सङ्गमा यस्तो छ, अनि ख्रिस्टको स्वरूपमा बनिनको लागि जगतको उत्पत्तिभन्दा अघिबाटै मलाई चुन्नुभयो परमेश्वरले। अनि पवित्र र निष्कलङ्क हुनको लागि जगतको उत्पत्तिभन्दा अघि मलाई चुन्नुभयो भनेको त्यहाँ त्यो सङ्गमा नि त्यो शब्द छ। अनि त्यो शब्द साँच्चै गहिरो छ। किन भन्दाखेरि परमेश्वरले हामीलाई जगतको उत्पत्तिभन्दा अघि किन चुन्नुभयो त भन्दाखेरि हामी चाहिँ ख्रिस्टको स्वरूपमा बनिन सकौँ। ख्रिस्ट कस्तो हुनुहुन्छ? ख्रिस्ट चाहिँ पवित्र हुनुहुन्छ अनि निष्कलङ्क हुनुहुन्छ। अनि उहाँ चाहिँ निष्कोट हुनुहुन्छ। उहाँको स्वरूपमा बनिनु भनेको चाहिँ पवित्र अनि निष्कलङ्क हुनु हो। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट हामी आज पनि केही कुरा हेर्नेछौँ जसले हामीलाई उहाँको पवित्रतातर्फ लैजानेछ र पवित्रतातर्फ बढ्नको लागि सहायता गर्नेछ। मत्तीको पुस्तक, यहाँनिर मत्तीको पुस्तक 18 अध्यायबाट म केही कुराहरू पाठ गर्नेछु। मत्तीको पुस्तक 18 अध्यायको 6 र 7 पद, यो दुईवटा पद मात्रै म यहाँ पढ्नेछु। मत्तीको पुस्तक 18 को 6 र 7 पदले यसरी बताउँदछ, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने मानिसहरूका परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। प्रार्थना गर्नेछौँ अनि हामी अघि बढ्नेछौँ। प्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। वचन बोल्नलाई अनि वचन सुन्नलाई तपाईँको अभिषेक, तपाईँको नियन्त्रण दिनुहोस्। यो समयलाई पुरा तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ, अभिषेक माग्छौँ, जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, यहाँ लेखिएको छ संसारमा पाप आउँछ। संसारमा पाप छ किनकि संसार नै पापले भरिएको छ। तर हामी संसारमा पापको बिचमा, पापले भरिएको यो दूषित अनि फोहोर अनि दुर्गन्धित यो संसारमा जिउँदै गर्दाखेरि पनि हामीले पवित्रताको अभ्यास गर्छौँ। किनकि हाम्रो त्यो गन्तव्य चाहिँ जहाँ पाप हुने छैन, जहाँ चाहिँ शैतान हुने छैन, त्यो ठाउँमा जाने हाम्रो गन्तव्य हो। यस कारणले गर्दाखेरि यो ठाउँमा हामी अभ्यास गरेर त्यो ठाउँको लागि, त्यो राज्यको लागि, त्यो अनन्तताको लागि हामी अभ्यासमा जिउने जाति रहौँ। परमेश्वर हामीले त्यसरी नै बोलाउनु भयो। परमप्रभुले हामीलाई पापबाट होइन तर पवित्रताबाट भएर जानुपर्छ भनिकन किन भन्नुहुन्छ त भन्दाखेरि यो संसारमा पाप छ। यस कारणले गर्दाखेरि हामी धेरै पटक भन्छौँ यो संसारमा पाप छ, यस कारणले गर्दा पापमा जिउन बाध्य हुन्छौँ हामी। होइन प्रियहरू, यो संसारमा पाप छ, यस कारण परमेश्वर प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ पवित्र र निष्कलङ्क र मेरो स्वरूपमा बनिँदै जानको लागि मैले चुनेको हुँ। कहाँ त भन्दाखेरि यही पृथ्वीमा। किन भन्दा स्वर्गमा त हामीलाई किन बनिनु पर्यो? हामी त्यहाँ जाने बित्तिकै, स्वर्गमा हामी पाइला टेक्ने बित्तिकै, अनन्तताको राज्यमा हामी आउने बित्तिकै हामीलाई पापबाट पवित्रताको अभ्यास गर्नै पर्दैन। त्यहाँ त किनभने पहिले नै पवित्रता छ। त्यो ठाउँमा त हामी पुग्ने बित्तिकै हामी पवित्रतामा जिउन सुरु गरिहाल्छौँ। तर पवित्रताको अभ्यास चाहिँ कहाँ गर्नुपर्छ? यहाँ गर्नुपर्छ, यो पृथ्वीमा। पवित्रताको अभ्यास यहाँ गर्नुपर्छ अनि पवित्रतामा जिउने कुरा चाहिँ यहाँ हो, किनकि स्वर्गमा त हामी पवित्र भइ नै हाल्छौँ। हालेलुया। अनि यहाँनिर प्रभु येशूले भन्नुभएको कुरा, सानाहरूलाई, विश्वासमा बढ्दै गरेकाहरूलाई तिमीहरूले चाहिँ पाप गर्न लगायो भने तिमी चाहिँ सबैभन्दा ठुलो भुल गर्छौ भनेर प्रभुले भन्नुभयो यहाँनिर। अनि यस्तो खालको कुरा, त्यसरी पाप गर्न लगाउनु चाहिँ यस्तो ठुलो त्यो दण्डको भागीदारी हुन्छ भनेर प्रभुले भन्नुभयो, जसको गलामा नै जाँतो झुन्डाएर पानीमा डुबाएको भन्दा पनि बेस हुन्छ। भन्नुको मतलब त्यस्तो काम है, सानाहरूलाई, प्रभुका बगाललाई, प्रभुका भेडालाई पापतर्फ डोराउने काम सबैभन्दा नराम्रो कुरा हो भनिकन प्रभुले भन्नुभयो यहाँनिर। प्रभुले भन्नुभयो परीक्षा त आउँछ संसारमा, परीक्षा त आउँछ। यो संसारमा परीक्षाका कारणहरू त छन्, तर तिम्रो कारणले चाहिँ परीक्षा सुरु भयो भने त्यो चाहिँ सबैभन्दा दुःखको कुरा हो भनिकन प्रभुले भन्नुभयो। सबैभन्दा अफसोसको कुरा हो त्यो भनिकन प्रभुले भन्नुभयो। सबैभन्दा दयनीय कुरा भनिकन प्रभुले भन्नुभयो। प्रभु, आज तपाईँहरू मेरो कारणले पाप आउनु चाहिँ सबैभन्दा दुःखको कुरा हो, सबैभन्दा दुःखको कुरा हो, सबैभन्दा पीडाको कुरा हो। प्रभु, तपाईँहरू मेरो कारणले पाप होइन तर पवित्रता त आउनुपर्ने। तपाईँहरू मेरो कारणले कोही परीक्षामा पढ्ने त होइन तर परिपक्वतातर्फ बढ्ने चाहिँ हुनुपर्ने। तर धेरै पटक प्रियहरू के हुन्छ थाहा छ? हाम्रो कारणले नि मान्छेहरू चाहिँ, विश्वासीहरू चाहिँ लडिरहेको हुन्छ। हाम्रो कारणले चाहिँ विश्वासीहरू चाहिँ पल्टिरहेको हुन्छ। हामीले चाहिँ पापको आगो चाहिँ सल्काइरहेका हुन्छौँ त्यहाँनिर। किन हुन्छ यो कुरा? किन त भन्दाखेरि हामी पापमा हुन्छौँ। हाम्रो जीवन चाहिँ
भरिएको, पापले दबिएको, पापले घेरिएको, पापले जेलिएको भएको कारणले गर्दाखेरि हामी बस्दै गरेको ठाउँमा, हामी बोल्दै गरेको ठाउँमा, हामीले दिँदै गरेको सङ्गतिको कुरामा, हामीले जे पनि कुराहरू भनिरहेका हुन्छौँ, हामी जहाँ पनि चहल पहल गरिरहेका हुन्छौँ, जहाँ टिकिरहेका हुन्छौँ, त्यो ठाउँमा विश्वासीहरू चाहिँ पापमा धमाधम लडिरहेको हुन्छ। जहाँ गयो त्यहाँ पाप भइरहेको हुन्छ, जहाँ गयो त्यहाँ पापको सुरु हुन्छ, जहाँ गयो त्यहाँ पापमा मान्छे चाहिँ पल्टिन थाल्छ। अनि त्यो चाहिँ सबैभन्दा विश्वासीको लागि सबैभन्दा दुःखको कुरा हो। तपाईँ र म पवित्रतामा भयौँ भने नि जहाँ हामी जान्छौँ त्यहाँ पवित्रता सुरु हुन्छ प्रियहरू। जहाँ हामी जे कुरा बोल्छौँ, जुन कुरामा बोल्छौँ त्यहाँ चाहिँ पवित्रता बग्न थाल्छ। जुन ठाउँमा हामी सङ्गति दिन थाल्छौँ त्यहाँ चाहिँ पवित्रताको कुरा सुरु हुन थाल्दछ। हालेलुया। प्रिय परमेश्वरको वचनले भन्यो पाप आयो भनेर, प्रभुको वचनले यहाँ प्रभुले भन्नुभएको कुरा, पाप आयो भनेर अनि पाप सुरु भयो भनेर होइन, तर पाप तिम्रो कारणले सुरु भयो भने, तिमीबाट चाहिँ पाप चाहिँ सुरु भयो भने त्यो चाहिँ डरलाग्दो कुरा हो, एकदमै दुःखको कुरा भनेको प्रभुले भन्नुभयो। अनि पाप गर्नको लागि विश्वासीहरूको लागि धेरै पटक हामी संसारमा गयौँ भने पाप त गर्छौँ नै, तर धेरै पटक संसारमा जानु पर्दैन प्रियहरू। सङ्गतिमा, विश्वासीहरूको सङ्गतिमै पाप हुन्छ, विश्वासीहरूको सङ्गतिमा नै पाप हुन्छ। आदम र हब्बा अनि अदनको बगैँचाबाट बाहिर निस्केर उनीहरूले पाप गरेका होइनन्। आदम र हब्बा अदनको बगैँचामा हुँदै गर्दाखेरि उनीहरूले पाप गरेका हुन्। हब्बालाई चाहिँ छलमा परिन्, हब्बा चाहिँ शैतानको छलमा परिन्। त्यसपछि हब्बाले चाहिँ के गरिन्, आदमलाई पनि त्यो छलमा पारिन्। वास्तवमा हब्बाको कारणले चाहिँ आदम चाहिँ पापमा परेकी थिइन्। धिक्कार, परमेश्वरको वचनले यहाँ भनेको कुरा, धिक्कार। यदि हब्बा छलमा नपरेको भए आदम पनि छलमा पर्ने थिएनन्, पापमा गिर्नुपर्ने थिएन, पापमा लड्नुपर्ने थिएन। आज तपाईँ र म पापमा फस्यौँ भने नि, प्रिय तपाईँ र म पापमा फस्यौँ भने नि, तपाईँ र मेरो कारणले गर्दाखेरि तपाईँ र मैले सङ्गति गर्दै गरेको विश्वासी पनि कताबाट त्योबाट प्रभावित हुन्छ। तपाईँ र मेरो मण्डली पनि त्योबाट प्रभावित हुन्छ। यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ होसियार अनि सावधान। यसकारण म तिमीलाई भन्छु निष्कलङ्क अनि पवित्र हौ, किनकि मण्डलीलाई चाहिँ मैले निष्कलङ्क अनि पवित्र बनाउनको लागि मैले बोलाएको हुँ। तिमी पवित्रतामा जिएनौ भने तिम्रो कारणले तिमीबाट सुरुवात हुनसक्छ पापको कुराहरू। तिमी गर्दै गरेको सङ्गति, तिमीले दिँदै गरेको सङ्गत अनि तिमी जाँदै गरेको मण्डलीमा पापको सुरुवात हुनसक्छ। अनि धिक्कार त्यो कुराहरूको लागि भनिकन परमेश्वरले भन्नुभयो। अब भन्नु होला त्यसबाट त म त मेरो जीवनमा त पापै पाप छ, म त अब सङ्गति पनि गर्न नहुने भयो, अनि त्यहाँनिर मण्डली पनि जान नहुने भयो, अनि मैले त केही पनि गर्न नहुने भयो किनभने मसँग पाप छ भनेको तपाईँ निराश हुनुहुन्छ होला। होइन प्रियहरू, निराश हुने होइन, तर अघि बढ्ने कुरा हो। केमा अघि बढ्ने? पवित्रतामा अघि बढ्ने। पापबाट फर्केर, अपवित्रताबाट फर्केर पवित्रतामा अघि बढ्ने। अनि तपाईँ र म पवित्रतामा अघि बढ्दै गर्दाखेरि मण्डली पनि पवित्रतामा अघि बढ्छ। हालेलुया। आज हामी कहाँ छौँ प्रियहरू? हामी कहाँ छौँ? हामी कहाँ छौँ? हामी के गर्दैछौँ? हाम्रो पवित्रताको जीवन कस्तो छ? हामी कहाँ कस्तो खालको जीवन जिउँदैछौँ? ख्रिस्टले त उहाँको स्वरूपमा बनिनको लागि हामीलाई चुन्नु भएको हो, उहाँको स्वरूपमा बनिनको लागि चुन्नु भएको हो। अनि तपाईँ र म उहाँको स्वरूपमा पवित्र अनि निष्कलङ्क हुँदै मण्डलीलाई, विश्वासीलाई, साना विश्वासमा भर्खरका सानाहरूलाई हामीले चाहिँ विश्वासमा बनाउँदै लैजानको लागि हामीलाई परमेश्वरले चुन्नु भएको हो। तपाईँ र म निराश हुनु पर्दैन प्रियहरू, तर तपाईँ र मैले चाहिँ निशाना चाहिँ फरक गर्नुपर्छ। हालेलुया। तपाईँ र म निराश हुनु पर्दैन। मेरो जीवन पाप छ, यस कारणले गर्दाखेरि म अब सबै ठाउँमा जान छोडिदिन्छु, सबै ठाउँमा जान छोडिदिन्छु। किन भन्दाखेरि मसँग गर्दै गरेको सङ्गतिमा त पापै पाप गर्ने भए, उनीहरूमा पाप सुरु हुने भयो, अनि मेरो लागि त दुःखको कुरा अनि दैन्य कुरा मात्रै हुने भयो, अनि दण्ड मात्रै हुने भयो भनिकन तपाईँ र म निराश हुने होइन, तर तपाईँ र मेरो निशाना चाहिँ बदल्ने हो। तपाईँ र मेरो निशाना पापतर्फको निशाना, पापलाई प्राप्त गर्ने, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीलाई चाहिँ हामीले त्यो प्राप्त गर्नको लागि हाम्रो निशानाहरू थियो होला। व्यभिचारको लागि, अनैतिकताको लागि, लोभ लालचको लागि, अनि विभिन्न किसिमका धन सम्पत्ति अनि मूर्ति पूजा गर्नेको कुरा लागि, अनि विभिन्न किसिमका झुटो बोल्ने, झाँक्री धामी, ती सबै कुरा, जोखाना हेराउने कुराहरू, ती अपवित्रताका कुराहरू, ती सबै लम्पटपनाका कुराहरूको निशाना हाम्रो जीवनमा थिए भने अब त्यो निशानालाई बदलेर येशूको पवित्रतातर्फ हामीले राख्ने हो। येशूको स्वरूपतातर्फ हामीले हाम्रो निशाना बनाएर हामी अघि बढ्दै जाँदाखेरि मण्डली पनि निश्चय पनि पवित्रतामा जानेछ। तपाईँ र मेरो जीवनमा त्यस्ता थुप्रै गवाईहरू अनि अनुभवहरू छन् कि हाम्रो कारणले गर्दाखेरि कोही व्यक्ति परीक्षामा पर्यो, तपाईँ र मेरो कारणले गर्दाखेरि विश्वासहरूमा परीक्षामा लडेको, अनि सानाहरू चाहिँ विश्वासमा सानाहरू चाहिँ लडेको हाम्रो जीवनमा थुप्रै गवाई छ होला। थुप्रै कुराहरू हामीले महसुस गरेका छौँ, हामीले चाखेका छौँ, हामीले थाहा गरेका छौँ। यो वचन सुन्दै गर्दाखेरि हाम्रो मनमा अनि हाम्रो दिमागमा त्यो कुराहरू चाहिँ झलझल्ती आइरहेको छ। फलाना पनि लडे मेरो कारणले गर्दा, फलाना ठाउँमा पनि मैले मेरो कारणले गर्दा पापहरू भयो, त्यो ठाउँमा पनि यति धेरै विश्वासीहरू चाहिँ पापमा फस्यो मेरो कारणले गर्दा भनिकन तपाईँको हृदयमा त्यो कुराहरू, तपाईँको मस्तिष्कमा त्यो कुराहरू आउँदैछ होला, त्यो कुरा आउँदैछ होला। प्रभुसँग हामी क्षमा मागौँ ती सबै कुराको लागि, प्रभुसँग हामी प्रभुको कृपा मागौँ त्यो सबै कुराको लागि। तर अब
हालेलुया, सुन्दै हुनुहुन्छ। तर अब हामी जाँदै गरेको ठाउँमा विश्वासीहरू चाहिँ पापमा फस्दै गरेको चाहिँ पवित्रतामा फर्किन सकेको कुराहरू, पापमा डुब्दै गरेकाहरू, तपाईँ र म गएको ठाउँमा चाहिँ पवित्रतामा आउँदै गरेको कुराहरू, तपाईँ र मेरो गवाईलाई सुन्दै गरेर उनीहरू चाहिँ पवित्रतामा आउँदै गरेको कुराहरू, लडेकाहरू चाहिँ अब चाहिँ उठ्न सकुन्, पवित्रतामा उनीहरू चाहिँ अघि बढ्न सकुन्, पापमा बन्धनमा बाँधिएकाहरू चाहिँ स्वतन्त्र भएर प्रभुको गवाईमा उभिन सकुन्। तपाईँ र म भएको कारणले गर्दा, तपाईँ र मैले सङ्गत दिँदै गरेको कारणले गर्दा, तपाईँ र मैले गवाईहरू बोल्दै गरेको कारणले गर्दा, तपाईँ र मेरो पवित्रताको जीवनलाई देख्दै गर्दा, बदलेको जीवनलाई देख्दै गर्दा, निशाना बदलिएको जीवनलाई देख्दै गर्दाखेरि उहाँहरू त्यो लडिरहेकाहरू पनि प्रभुमा आएको गवाईहरू अब हाम्रो जीवनमा प्रशस्तै खडा हुन सकोस्। तपाईँ र मैले हाम्रा सानाहरूलाई प्रभुमा बलियो बनाउने हो भने, परमेश्वरको पवित्रतामा उभाउने हो भने तपाईँ र मेरो जीवनमा पवित्रता हुन आवश्यक छ। हालेलुया, तपाईँ र मेरो जीवनमा पवित्रता हुन आवश्यक छ। जब हामी पवित्रतामा आउँछौँ, हामी परमेश्वरलाई देख्न थाल्छौँ। हाम्रो पवित्रताले नै अझ धेरै पवित्रताको चमकहरू बनाउँदै लैजान्छ। पापको जस्तो सीमा छैन नि, पाप जति गऱ्यो अझ धेरै त्यसको गहिराइ छ, अझ धेरै गहिराइ छ। अनि पवित्रताको पनि त्यस्तै हो। पवित्रतामा पनि हामी जब आउँछौँ नि, पवित्रतामा आउँदै गर्दा अझ पवित्रताको गहिराइमा हामी जान्छौँ, अझ पवित्रताको गहिराइमा जान्छौँ। यस कारणले गर्दाखेरि आजको खण्डमा परमेश्वर प्रभु येशूले भन्नुभएको कुरा, तिमीहरू चाहिँ पापमा लडाउनको लागि, पाप सुरु गर्नको लागि होइन, तर तिमीहरू चाहिँ पवित्रता सुरु गर्नको लागि बोलाइएका हो। हालेलुया, परमप्रभुमा हाम्रा सबै बिता दिनहरू, हामीलाई बिता दिनमा गरेका सबै बनाएका अरूहरूलाई चाहिँ अड्काएका, लडाएका ती सबै कुराहरूमा प्रभुले क्षमा गरिकन अब चाहिँ अरूहरूलाई चाहिँ पवित्रतामा उठाउने हामी चाहिँ भर्याङ चाहिँ बन्न सकौँ। हालेलुया, पवित्रतामा उभिने हामी चाहिँ त्यो खुड्कुलो चाहिँ बन्न सकौँ है, जहाँ चाहिँ टेकेर मानिसहरू, विश्वासीहरू, कमजोरहरू पनि बलियो हुन सकुन्, पवित्रतामा जान सकुन्। परमेश्वरले हामीलाई आज भन्दै गर्नुभएको सन्देश चाहिँ यो हो, पापबाट फर्क, पवित्रतामा उभियो र तिमी जहाँ पुग्नेछौ, जुन ठाउँमा सङ्गतिमा जानेछौ, जुन ठाउँमा तिमी चाहिँ पुग्नेछौ, जुन ठाउँमा टेक्नेछौ, जहाँ तिमीले चाहिँ सङ्गत दिनेछौ, त्यो ठाउँमा चाहिँ पवित्रता स्थापित हुनेछ। यस कारणले गर्दाखेरि पवित्रतामा बन भनिकन परमेश्वरले हामीलाई सन्देश दिनुभएको छ। पापलाई त्यागेर पवित्रतामा उभिनु तपाईँ र मेरो लागि पनि महत्त्वको कुरा हो, व्यक्तिगत जीवनको लागि पनि महत्त्वको कुरा हो, र साथसाथै मण्डलीलाई पनि यसले चाहिँ प्रभाव पार्दछ, विश्वासी जमातलाई पनि यसले प्रभाव पार्दछ। यस कारणले गर्दाखेरि तपाईँ र म आफ्नो लागि अनि परमेश्वरको महिमे दुलहीको लागि पनि तपाईँ र म पवित्रतामा उभिनु आवश्यक छ। परमेश्वरले, पवित्र आत्माले नै त्यो पवित्रतामा उभाउन सक्नुहुन्छ। उहाँमा त्यो अधिकार अनि शक्ति छ। परमेश्वरले तपाईँ र मलाई सबै पापका कुराहरूलाई त्यागेर पवित्रतामा उभिएर मण्डलीलाई अनि हाम्रो सङ्गतमा आउनेहरूलाई हामी चाहिँ पवित्रताको प्रभावमा डोर्याउन सकौँ भनिकन हामी प्रार्थना गरौँ। हालेलुया, आउनुहोस् हामी प्रार्थना गरौँ। सबै कुराहरू, बिता दिनका सबै कुराहरूलाई येशूले आज खारेज गर्नुभएको होस्, नयाँ कुरा परमेश्वरले सुरु गर्नुभएको होस्, त्यो चाहिँ पवित्रताको निशाना, पवित्रतातर्फ लम्किने कुरा हाम्रो जीवनमा हुन सकोस्। आउनुहोस् हामी प्रार्थना गरेर वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु, हामीले बिता दिनमा धेरै हाम्रा विश्वासीहरूलाई हामीले लडाएका छौँ। औ प्रभु, हामीले पापको कारण बनेका छौँ, उनीहरूलाई पाप परीक्षा ल्याउने कारण हामी बनेका छौँ। हामीलाई क्षमा गर्नुहोस् येशू, हामीलाई क्षमा गर्नुहोस् प्रभु। अब तपाईँले हामीलाई नयाँ बनाउनुहोस्, अब हामीमा पवित्रता सुरु गर्नुहोस्, अनि हामी जहाँ जाँदै गर्दाखेरि पनि येशू तपाईँको पवित्रताको सुरुवातीको कारण बन्न सकोस्। हालेलुया, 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 हालेलुया। हामी पश्चातापी हृदय लिइकन प्रभु हाम्रा भुल गल्तीलाई स्वीकारिकन आज हामी प्रार्थना गर्छौँ, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् र हामीलाई नयाँ सुरुवाती दिनुहोस्, हामीलाई नयाँ सुरुवाती दिनुहोस्। बिता दिनहरूमा हामी जहाँ गयौँ त्यहाँ चाहिँ पापको परीक्षाको कारण भएको थियो होला, अब नयाँ दिनहरूमा प्रभु हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ पवित्रताको सुरुवातीको कारण बन्न सकोस्। पवित्र आत्मा हामीलाई अभिषेक गर्नुहोस्, पवित्र आत्मा हामीलाई अभिषेक गर्नुहोस्, पवित्र आत्मा हामीलाई शिरदेखि पाउसम्म तपाईँको धार्मिकताले, तपाईँको भयले, तपाईँको पवित्रताले हामीलाई ढाक्नुहोस्, सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामीलाई पाप छर्ने होइन तर पवित्रता छर्ने चाहिँ बनाउनु भएको होस्। आमेन, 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 आमेन।